Hello friend, welcome back to BN Computer. So अहिले मेरो अगाडि छ Canon को Pixma G3020 मोडलको प्रिन्टर. सो यो भिडियोमा म तपाईहरुलाई यो प्रिन्टरबाट अहिलेसम्म चाहिँ कति प्रिन्ट गर्यो कसरी हेर्ने भनेर चाहिँ बताउन लागिरहेको छु. सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ सेटिङमा जानुस् हैन, सेटिङमा ओके गर्नुस्. त्यसपछि चाहिँ सेटअप मोड आउँछ. त्यसपछि चाहिँ यो राइट एरो क्लिक गर्नुस्. त्यसपछि यहाँ मेन्टेनेन्स भन्ने आउँछ, ओके गरिदिनुस् त्यसमा चाहिँ हैन. त्यसपछि नोजल चेक आउँछ, त्यसमा चाहिँ ओके गरिदिनुस् हैन. त्यसपछि चाहिँ यहाँ प्रोसेस हुन्छ प्रिन्टरमा. सो तपाईको चाहिँ यसरी चाहिँ तपाईको एउटा टेस्ट प्रिन्ट भएर आउँछ हैन. यहाँ तपाईले देख्न सक्नुहुन्छ है टोटल प्रिन्ट चाहिँ तपाईको चाहिँ 239 पेजेस प्रिन्ट भएको छ भने हैन. तपाईको ब्ल्याङ्क चाहिँ तपाईको 8 पेज प्रिन्ट भएको छ भने प्रिन्ट चाहिँ 231 भन्छ. सो टोटलमा चाहिँ 239 पेजेस चाहिँ अहिलेसम्म यो प्रिन्टरबाट प्रिन्ट भएको छ हैन. अनि तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ब्ल्याक एन्ड व्हाइट भयो हैन. CMY को कलरहरु चाहिँ सबै कलरहरु चाहिँ डिम र अलिकति लाइटमा चाहिँ डार्क र लाइटमा चाहिँ तपाईको डिस्प्ले भइरहेको छ हैन. तपाईको यसरी चाहिँ तपाईले चाहिँ कुन चाहिँ कलर कसको फ्लो कति छ भनेर पनि हेर्न सक्नुहुन्छ हैन. यदि चाहिँ तपाईको प्रिन्टरले चाहिँ अलिकति कुनै कलरमा चाहिँ राम्रोसँग चाहिँ फ्लो भएको छैन भने चाहिँ त्यसमा चाहिँ इन्क फ्लस गरेर पनि त्यसलाई चाहिँ अब रिपेयर गर्नुपर्ने हुन्छ हैन, सर्भिस गर्नुपर्ने हुन्छ. सो इन दिस वे यु क्यान चेक आउट द टोटल नम्बर अफ प्रिन्ट्स फ्रम द प्रिन्टर Canon Pixma G3020 हैन. So I hope this is going to be helpful for you, and thanks for watching this video, and see you guys on my next video. Bye bye.